यार सर्प रहेछ यार यहाँ हेर न साथै उडाइदियो त यार सर्पले त यार यहाँ बाटोमा निक्लिरहेर के जुन कुरा छ नि आफूसँग नहुँदाखेरि मात्र रहर हुँदो रहेछ कि आफूसँग भएपछि त्यो जापान आउने त यस्तो भयो कि अब दुबई कतार जानलाई बरु गाह्रो छ होला जापान आउनलाई त्यति सजिलो भइसक्यो है होइन। हेलो नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। आज चाहिँ म बिहान मर्निङ वाक जान लागेको थिएँ अलार्म पनि राखेको थिएँ होइन 6 बजेको अलार्मै बज्दैन क्या यस्तो तनाव हुन्छ यार घरिघरि 7-8 बजीसम्म सुत्दैछु अलार्म पनि बजेन मस्त सुत्दैछु। अब के सोचेँ भने म बेलुकातिर चाहिँ जान्छु त्यहाँ मर्निङ वाक अनि अब त्यो उठेँ म अनि यताउता कामहरू छ होइन रुममा यताउता भाँडाहरू माझ्नु छ होइन हिजो बेलुका यत्तिकै राखेको क्या जतिकै बेलुका यत्तिकै छोडिदिएको अहिले भाँडा यस्तो छ अब यसलाई चाहिँ माझ्नु पर्ने हुन्छ अनि कपडाहरू पनि धुनु पर्ने छ त्यही हो त साथीहरू अब एकछिनमा भेटौँला है त ल त साथीहरू अब म चाहिँ भाँडा माझ्न लाग्दैछु। अब यस्तो क्या फेरि साथीहरू म चाहिँ के भने यो 9 बजी 9:30 10तिर आइपुग्छु यहाँ रुममा कामदेखि रुम आइसकेपछि त्यही त अनि एकछिन बस्छु मोबाइल सोबाइल चलायो हेऱ्यो होइन केही छ भने दाउदा खायो त्यसपछि खाइसकेपछि हल्का फेरि एकछिन रेस्ट गर्यो रेस्ट गरेपछि अनि हल्का अहिले एक्सर्साइज गर्न लाग्छु कि फेरि म अनि हल्का रुममै एक्सर्साइज गर्छु अनि यसै 12 बजिहाल्छ अनि नुहाउनु पर्यो पसिना हल्का आएको हुन्छ अनि नुहाउनु त परिहाल्यो अनि नुहाएपछि त्यही हो 12:30 भइहाल्यो अनि खाँदाखेरि झन्डै 1 बजिहाल्छ अनि त्यसपछि 1 बजे त फेरि भाँडा माझ्ने कुरो भएन आज फेरि छुट्टी भएर क्या त्यही भएर नभए त अलिक चाँचाडै गर्थेँ अनि 1 बजेतिर अब भाँडाहरू यता डाडाङ डुडुङ गऱ्यो भने त फेरि जापानिज लहार छ अलिकति गाह्रै छ होइन त्यही भएर बिहानखेरि अहिले यतिखेर उठ्दाखेरि आनन्दले छुट्टीको बेलामा ठिकै होला भनेर राखेको त्यही हो यस्तै बानी चाहिँ अलिकति खराब छ भनौँ न यस्तो टाडाङ टुडुङ गरिहाल्छ अनि अलिकति आफूलाई पनि हेरेर अरूलाई पनि अलिकति आफूले गरेको कामहरूले अरूलाई पनि डिस्टर्ब नहोस् भन्ने कुरो हो त्यही हो। नेपालमा हुँदाखेरि त बाबुआमा हजुरबा हजुरआमाहरूले यस्तो बेलुका खाएको खाने के अरे जुठो भाँडा बेलुकै माझिहाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो कराउनु हुन्थ्यो त्यो पनि राम्रो हो हुनु त है। अब अलिक विदेशमा आएपछि अलिकति समस्या हुन्छ होइन टाइम टेबल अलिक मिल्दैन त्यही हो। अनि जो जतिजना अब जापान आउनु लाग्दै हुनुहुन्छ तपाईँहरू वर्किङमा आउनु लाग्दै हुनुहुन्छ स्टुडेन्टमा आउनु लाग्दै हुनुहुन्छ अनि मेरो एउटा सजेसन चाहिँ अहिले हामीले भोगिरहेको र अहिले अझै आइरहनु भयो भने जापान आउने त यस्तो भयो कि अब दुबई कतार जानलाई बरु गाह्रो छ होला जापान आउनलाई त्यति सजिलो भइसक्यो है होइन यति धेरै मान्छेहरू आइरहन् कि अब यिनीहरू पनि के हो भने अब जापानले पनि जति पनि ल्याउने भयो क्या मान्छेहरू चाहिँ किनभने अब यिनीहरूलाई जहाँ फाइदा हुन्छ त्यहीँ त ऊ हो नि अब कन्सल्टेन्सीहरू फेरि नेपालमा त्यस्तै छ अहिले त सुनेको फेरि भागाभाग छ भन्ने सुनेको छु होइन अब हेरौँ राम्रै हुन्छ होला केही चाहिँ होइन त्यही हो। अनि जतिजना अब नेपालबाट आउनु लाग्दै हुनुहुन्छ सोच विचार गरेर आउनु होला जुनै ठाउँमा जाँदाखेरि पनि अब वहाँ गएपछि दुःख गर्छु भन्ने सोचले चाहिँ अब कुनै देश जानु लाग्नु भएको छ भने चाहिँ अलिकति सोचेर बुझेर जानु होला होइन मान्छेहरूले कति दुःख पाइरहेको छ होइन त्यही पनि विदेश भन्ने कुरो अब यत्तिकै सजिलो हुन्न हाम्रो चाहिँ अब नेपालदेखि चाहिँ के हुन्छ नि विदेश त जाने हो जस्तो पनि हुन्छ नेपालमा चाहिँ के सोच हुन्छ नि नेपालदेखि चाहिँ के सोच हुन्छ नि हामीमा र ममा पनि थियो एउटा चाहिँ होइन कि विदेशमा गए जस्तो हो पैसा यहाँ त फलेको जत्तिकै हुन्छ टिप्ने नै हो भन्ने सोच हुन्छ होइन त्यस्तो चाहिँ राख्नु भएन। अब हामीले नेपालमा दुःख गर्नु सक्दैनौँ भने अब यहाँ आएपछि अलिकति गाह्रै हुन्छ अर्काको ठाउँमा अर्काको भाषा अर्काको रुल रेगुलेसन वेशभूषामा होइन हरेक कुराहरू बित्नु पर्ने हुन्छ त्यो भएर अलिकति गाह्रो छ विदेशमा चाहिँ सकभर त अब नेपालमा पनि केही गर्ने वातावरण मिल्छ कि भन्ने आश छ होइन अलिकति राम्रो भइदियो हुन्थ्यो होइन। अब हामी जस्तो युवाहरू चाहिँ सबैजना विदेश पलायन भइरहँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ होइन के गर्ने अब यस्तो युवाहरू नै अब विदेश गएपछि चाहिँ अलिकति बस्ने भनेको बुढाखाडा हो नेपालमा होइन त्यही भएर अबको सरकारले चाहिँ अलिक नयाँ केही गर्छ भन्ने आशा राखौँ। विशेष त अब जापानमा चाहिँ अब आउँदै हुनुहुन्छ अब आउँछु जसरी भन्ने ऊ छ भने त दुःख गर्नु सक्छु भन्यो भने चाहिँ आउनु होला। स्टुडेन्टमा चाहिँ खासै म चाहिँ भन्दिनँ होइन स्टुडेन्टमा चाहिँ लास्टै गाह्रो छ किनभने स्टुडेन्टमा आउने भनेको एउटा जापान आउने भनेको चाहिँ एउटा मिडल क्लासको मान्छेहरू हो क्या हामी चाहिँ मिडल क्लासको फ्यामिलीबाट आउने हो त्यही भएर अरूको पैसा लिएर लोनमा लिएर आउने हुन्छौँ त्यही भएर अब सोचेको जस्तो हुँदैन यहाँ चाहिँ हरेक कुरा हुन्छ होइन। अहिले त जापान नआउने त कोही पनि छैन होला यार जस्तो लाग्छ मलाई त यो जापानमा हुन्छ नि एउटा गाउँमा गयो भने घरको एकजना दुईजना त
जापान आएकै होला नि हैन, विदेश आएकै होला। त्यही भएर जापान चाहिँ स्टुडेन्टमा चाहिँ सकभर नआउनु होला। आफ्नो घरमै पैसा छ भने चाहिँ, त्यत्रो पैसा छ भने पनि जापान चाहिँ आउँदैन जस्तो लाग्छ मलाई जहाँसम्म। किनकि त्यत्रो आफूसँगै पैसा भयो भने चाहिँ अब अझै त्योभन्दा बेस्ट राम्रो ठाउँतिर चाहिँ ट्राई गर्छन् होला नि। अब आउने भनेको चाहिँ मिडल क्लासकै हो, त्यही भएर जापान आउँदाखेरि चाहिँ स्टुडेन्टमा नआउनु होला। बरु अलिकति दुःख गरेर अलिकति कसरी केयर हुन्छ पढ्नु होला, राम्रोसित वर्किङमा गऱ्यो भने चाहिँ बेस्ट हुन्छ। आउँदै नआउनु चाहिँ भन्दिनँ म हैन, तर आउनु होला, राम्रोसित बुझेर आउनु होला, केमा आउने होला, कस्तोमा आउने होला, राम्रो गर्नु होला है त। अलिकति सोच विचार गरेर गर्नु होला। अहिले आउनु धेरै छ क्या यो विदेश जानेको लहर। सकभर त अब नेपालमा पनि के गर्ने वातावरण मिल्छ कि भन्ने आशा छ। त्यही हो साथीहरू। ल त्यही अलिकति यसो भन्नु आएको होइन, लामो भयो कि क्या हो होइन। मैले त अहिले आलु भुजिया बनाउँदैछु, यस्तो भयो है। अनि यो बनाउँदै गर्दाखेरि चाहिँ फुपूको याद आयो क्या मलाई चाहिँ। अनि फुपूले यस्तो मिठो बनाउनुहुन्थ्यो होइन, दाल र आलु भुजिया होइन, यस्तो मिठो लाग्थ्यो मलाई होइन, लास्ट मिठो लाग्थ्यो क्या होइन फुपूले बनाएको। अनि त्यसकै यादमा आज चाहिँ म आलु भुजिया बनाउँदैछु। अलिक रातो बनाऊ, त्यसपछि हल्का यसलाई नुनहरू यताउता हालेपछि ठिक होला। फुपूले बनाएको जस्तो मिठो त नहोला, त्यसकै सम्झना भए पनि अब मिठो मानेर खानुपर्छ है त। अनि म चाहिँ अब एकछिनमा बाहिर निक्लिन्छु खाना खाएर है त। अब एकछिनमा भेटौँला त साथीहरू। ल इन्जोय गर्दै गर्नु त भिडियो। ल है साथीहरू, म चाहिँ भर्खर निक्लेँ है। अनि घाम डुब्न लागिसकेछ। अनि ठ्याक्क 5 बजे क्या, यतिखेर गयो भने चाहिँ ठिक्क हुन्छ भनेर अलिक चाँडो निक्ल्यो भने घामले फेरि पोल्छ क्या लास्टै। अब चाहिँ म जाँदैछु है, अलिक मासतिर गएर भेटौँला है त। यस्तो छ यता साइडमा चाहिँ धानबारीहरू। म चाहिँ अहिले ठ्याक्क यहाँ माथि आइपुगेँ होइन। यस्तो घाम लागिरहेको छ यहाँ चाहिँ। आज चाहिँ खासै फुजी चाहिँ देखिरहेको रहेन रहेछ यहाँ होइन, तर योहरू काटेर क्या कस्तो छ्याक्क बनाएको रहेछ अहिले। हिजो आएन म, अस्तिको दिन त्यही यिनीहरू काटेको थिएन, अहिले चाहिँ कस्तो छ्याक्क पारेको छ, कस्तो बवाल बनाइरहेको रहेछ है। यतातिर सबै काटेर कस्तो हरियाली छ है यतातिर चाहिँ है। आजभोलि चाहिँ अलिक यो मौसम पनि खासै राम्रो चल्यो होइन, त्यही भएर पनि होला, हावा पनि चलिरहेको। सो म चाहिँ अब अगाडि जानु पर्ने हुन्छ है त। बिस्तारै बिस्तारै जान्छु, घाम पनि डुब्न लागिसकेको छ। बिस्तारै बिस्तारै जाम है त साथीहरू। ल अनि यो ठाउँ चाहिँ म आइरहन्छु, मर्निङ वाकहरू यताउता आइरहन्छु, किनभने पिस छ नि त ठाउँहरू। आज कि माथिबाट जाउँ कि क्या हो होइन, ठिकै छ तलैबाट जाउँ, त्यहाँदेखि गएर अलिक माथि चढ्नु पर्ला। अब चाहिँ म के गर्छु भने आज चाहिँ म भिडियो नि बनाउन लागिरहेको छु, त्यही भएर पनि हो। अब चाहिँ म सुइसी जान्छु, हिँड्दै माथितिर समुद्रतिर पुग्छु, बिचतिर पुग्छु म। त्यसपछि आउने बेलामा चाहिँ म रडिङ हान्दै आउनु पर्छ जस्तो लागिरहेको, किनभने यत्रो आइसकेपछि अलिक पसिना त खसाउनु पर्ने हुन्छ होइन। सो त्यही हो। मलाई चाहिँ होइन कतिजनाले भन्दै हुनुहुन्थ्यो क्या, टिकटकहरू यताउता युट्युबतिर भिडियोहरू अलिअलि हालिरहेको हुन्छ नि त। अनि टिकटकतिर चाहिँ अलिअलि भिडियो चलिरहेको छ कि, अनि युट्युबतिर हेर्नु हुँदो रहेछ, फेसबुकतिर यताउता। अनि कति साथीहरूले भन्दै हुनुहुन्थ्यो क्या, म अरूभन्दा नि भ्लग बनाउनु हुँदो रहेछ, क्लासमा त खासै बोल्दैनौ त यताउता, तर भिडियोहरू चाहिँ बनाउँदो रहेछौ भन्छ होइन। खुसी नै लाग्छ, किनभने म क्लासमा अब यस्तै हो क्या, बोल्ने नबोल्ने भन्दा नि अब खासै म मान्छेसँग घुलमिल हुँदैन एकैचोटि झ्याप्प। अनि त्यही हो। अनि यस्तो कारहरू लिएर हिँड्छ नि फेरि खैरीहरू। अनि किनभने म क्लासमा झ्याप्प घुलमिल हुँदिनँ भन्दा नि नयाँ साथीहरूलाई एकैचोटि म घुलमिल हुन सक्दिनँ। जोसँग फेरि घुलमिल हुन्छु, जोसँग अलिकति म चिनेको हुन्छु, त्यो मान्छेसँग चाहिँ अति हुन्छु फेरि क्लोज। किनभने मैले भिडियो गरेको पनि धेरै टाइम भयो होला, सायद 3 वर्ष अगाडि गरेँ होला। 3 वर्ष अगाडि मैले गरेको थिएँ भिडियो, अनि भ्लग गरेको क्या त्यतिखेर। 3-4 वर्षै भइसक्यो होला यार मैले गरेको। गाउँमा हुँदाखेरि गरेँ, नेपालमा हुँदाखेरि होइन। त्यसपछि गाउँमा हुँदा राम्रै चलिरहेको थियो, अलिअलि जे नि जानी नजानी भयो भने भिडियोहरू हालिन्थ्यो। जे नि गाउँको भिडियोहरू मस्त हेरिदिनु हुन्थ्यो क्या होइन। कतिजना सब्सक्राइबरहरू पनि कस्तो बढ्थ्यो क्या, अहिले त बढ्दै बढ्दैन, जस्तो भिडियो हाल्यो नि बढ्दैन। किनभने अब के अब भिडियोमा के अलिक हुन्छ नि, त्यस्तै बोल्नु पर्यो, त्यस्तै देखाउनु पर्यो, अनि त्यही अनुसारले चाहिँ भिडियो भाइरल हुँदो रहेछ होइन। नभए खासै त्यही अब यतिकै नर्मल हुन्छ नि, हामी जस्तो अलिकले बनाउँदाखेरि खासै भिडियो नि भ्युज जाँदैन रहेछ क्या। भ्युज नजाने, अलिकति सब्सक्राइबरहरू नगर्ने, हेरे पनि सब्सक्राइबर गरिदिँदैनन् होइन। अब अहिले त त्यही हो, दुःखको पीडा त्यही छ। अब हेरौँ, मैले त्यो हिसाबले होइन, अब भिडियो चाहिँ अब एउटा मेमोरी पनि हुन्छ भन्ने टाइपले भिडियोहरू चाहिँ बनाएको छु। किनभने अब पछि बुढेसकाल भयो भने पनि, बुढेसकालमा पनि यसो आफूले युट्युबमै भिडियोहरू राख्यो, बनाएर राख्यो भने त पछि गएर हेर्नु पाइयो नि त। अब मोबाइलमा त राख्यो भने त कहाँ जाने हो, के गर्ने हो, स्टोरेज फुल हुन्छ होइन। त्यही भएर अब भिडियोहरू चाहिँ राख्यो भने युट्युबतिर राख्यो भने त हराउन्न नि त, च्यानल सर्च गरेर पनि भेटिन्छ नि त। त्यही हो, बुढेसकालसम्म हेरिन्छ भन्ने सोचले पनि हो। त्यही पनि कसैले नहेरे पनि, एउटा भ्युज नआए पनि पछिको लागि मेमोरी हुन्छ, त्यही हिसाबले पनि बनाउँदैछु, बनाउने ट्राई गर्दैछु। त्यही हो साथीहरू। हल्का म भिडियो बनाउँछु, भिडियोमा बोल्छु म। अब
नयाँ साथीहरू नयाँ ऊ भेट्यो भने म खासै मतलब पनि राख्दिनँ, बोल्दा नि बोल्दिनँ। किनभने अब जोसँग म क्लोज छु, साथीले मलाई राम्रोसित चिन्छ र धेरै टाइम बितायो भने उसँग चाहिँ म फेरि ओभर कनेक्ट हुन्छु, धेरै पनि बोल्छु पनि। त्यही हो। जो साथीहरूले भिडियो हेरिदिनु भएको अनि यस्तो भिडियोमा देखेँ भन्नुभयो, देख्नु भएको यस्तो बनाउँदो रहेछ भनेको सबैजनालाई चाहिँ जे नि भिडियो चाहिँ आएको रहेछ तपाईँहरूको मोबाइलमा हेरिदिनु होला, अझै आफ्नो साथीहरूलाई नि सेयर गरिदिनु होला। त्यही हो त साथीहरू। ल अलि माथि गएर भेटौँला, धेरै बोलियो जस्तो मैले सोचेको नि थिएँ यार। सर्पा रहेछ यार यहाँ हेर न, त्यहाँ गइरह कहाँ हो ऊ त्यहाँ छिरो यार, ऊ माथि पुग्यो। साथै उडाइदियो त यार सर्पाले त यार, यहाँ बाटोमा निक्लिरहेर क्या। म यत्तिकै फेरि मोबाइलमा होइन त्यो भिडियो हेर्दै आइरहेको थिएँ होइन, सर्प त यार स्वात जान्छ त यार। यहाँ मैले फर्स्ट टाइम होला यार जापानमा आएर सर्प देखेको त यार। सर्प देखेर होला यार अगाडि जानै मन लागेन त यार, डर लाग्यो यार। झरी नै झाडी छ नि त, त्यही भएर हरियाली छ, त्यही भएर पनि हो क्या सर्पमा भेटेको यहाँ, त्यही भएर डर पनि लाग्यो यार। तर मान्छेहरू हिँडिरहन्, कुकुरहरू यताउता लिएर हिँडिरहन्, कोही कोही बेला घाममा निक्लेको होला क्या त्यो पनि। अस्ति आउँदा के पिँडाले ठिक्कको थियो, अहिले यस्तो भइसकेको छ, कति छिटो ठुलो भइसकेको छ यहाँ। 1-2 दिनमा यत्रो ठुलो हुँदो रहेछ आम्मा, हेर्नै यत्रो ठुलो भइसक्यो यहाँ। उता फर्सी के पनि रोपिरहेको छ, कति छिटो ऊ हुने फस्टाउने हो यहाँको त। के हो सिस्टमै छुट्टै हुँदो रहेछ क्या यहाँ फेरि। अहिले त म गेम खेल्ने ठाउँमा आइपुगेको छु है। पछाडि यस्तो ब्याकग्राउन्ड देख्नुहुन्छ, म त जाँदैछु, अगाडि जाँदैछु अनि यस्तो गेम खेल्ने ठाउँ छ क्या यहाँ। पछाडि बवाल देखिरहनु भयो कि भएन होइन, यस्तो बवाल ठाउँमा आइपुगेँ है म चाहिँ। अब यस्तो बवाल ठाउँमा जाँदैछु म, 20-25 मिनटको हिँडाइपछि अझै अगाडि जाऊँ है त। कस्तो छ भन्दा नि हेरौँ, अझै अगाडि जाऊँ है, अझै बवाल ठाउँ छँदैछ, अझै समुद्र आउनु बाँकी नै छ। म चाहिँ आज हिँड्दै आउँदैछु क्या मस्त लाएर। अहिले म ठ्याक्क समुद्र छेउमा आइपुगेँ होइन, समुद्रनिर आइपुगिसकेँ म। अनि यहाँ त यस्तो छ है, पछाडि यस्तो कस्तो बवाल छ होइन, सनसेट पनि हुन लागिरहेको रहेछ त्यहाँ होइन, घाम पनि डुब्नु लागिसक्यो त्यहाँ, अलिकति बाँकी छ। अब अझै माथि जानु छ है म चाहिँ। अनि भर्खर त कति भयो अझै जाम माथितिर, अनि त्यसपछि त्यहाँ आउनुपर्छ है त। इन्जोय गर्दैछु म है, अब अझै माथितिर गएर भेट्नुपर्छ है त। यस्तो कन्फ्युज बनायो कि होइन, त्यहाँ जाम कि जस्तो लाग्यो यहाँसम्म आएपछि चाहिँ। फेरि मलाई रनिङ पनि गर्नु छ, त्यहाँ माछा मारिरहने क्या, फेरि माछा मारेको यसो हेरेर आम कि जस्तो पनि लाग्यो होइन। फेरि आज रनिङ त गर्नुपर्छ, हिजोको एक्सर्साइजले हल्का मेरो खुट्टा पनि दुखिरहेको छ होइन। के गर्ने यार, कन्फ्युज बनायो यार। अब माछा के गरौँ त साथीहरू यार, कमेन्ट गर्नु त सबजनाले। अब माछा मार्नु भन्दा नि अब रनिङ हामीलाई भोलि त्यही हेर्न जानुला। अब अहिले मसँग त्यो घर पनि छैन क्या बल्छीको, मसँग थियो सामान उतै छोडिदिएँ, पहिलाको रुमतिरै छोडिदिएँ है, मसँग अहिले छैन पनि। त्यही भएर अब फेरि 1-2 दिनको रहर मात्र हुन्छ क्या। फेरि जुन कुरा छ नि आफूसँग नहुँदाखेरि मात्र रहर हुँदो रहेछ क्या, आफूसँग भएपछि त्यो सामानहरूको खासै भ्यालु हुँदैन रहेछ। तर त्यस्तो चाहिँ नभनौँ कि आफ्नो सामानको भ्यालु त गर्नुपर्छ। त्यही पनि माछा मार्ने यो दुनियाँ दिवाना भन्ने रहर जस्तो मलाई लाग्छ क्या मलाई होइन। यहाँ चाहिँ जानिनँ खासै, जान्ने हो भने त छोड्दिनँ थिएँ मैले होइन। अब के गर्नु त साथीहरू, म कन्फ्युज बनायो त यार। ल एकछिनमा भेट्छु है त। ल साथीहरू म चाहिँ अब यहाँ आइपुगिसकेँ, माथि नै आइपुगिसकेँ, रनिङ हान्ने ठाउँ आइपुगिसकेँ म चाहिँ। यहाँदेखि अब स्टार्ट गर्छु मैले चाहिँ। अनि यस्तो अँध्यारो भइसक्यो हेर्नु न, यहाँ पुरै यस्तो अँध्यारो भइसक्यो होइन। उता कस्तो बवाल देखिरहेको यो ठाउँमा, बच्चाहरू खेलिरहेको छन् यहाँ होइन। अनि अब चाहिँ फर्किन्छु है त म,
अब यहाँबाट स्टार्ट हुन्छ मेरो चाहिँ। अब बाटोतिर भेट्दै गरौँ होला। अनि भिडियो कस्तो लाग्छ होइन, राम्रो लाग्यो भने माया सपोर्ट पनि देखाइदिनु होला होइन। अब अझै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्दैछु मैले। अब यहाँबाट चाहिँ फर्किन्छु है त साथीहरू। अब बाटोतिर भेटौँ है त साथीहरू। ल म चाहिँ अहिले रुम फर्किँदैछु होइन। उताको बाटो जाँदा मलाई डर लाग्यो किनभने बाटोमा मैले सर्पा भेटेको थिएँ नि त, त्यही भएर चाहिँ म यताको बाटो आएको। अनि यहाँ हल्का गाडी आउँदो रहेछ, साइडमा हिँडिरहेको छु हिँड्दा त हल्का पसिना आयो आउन त। अब त्यो म रुम फर्किँदैछु है त। चाहिँ नि बेलुकाखेरि कुद्दाखेरि चाहिँ घाम हुन्न नि त त्यति साह्रो, पसिना चाहिँ नआउने रहेछ। किन जति आफूले कुद्यो त्यति चाहिँ पसिना आउने हो। बिहानखेरि त अनि घाम हुन्छ नि त, त्यही भएर घामले पनि गर्मी पनि हुन्छ, त्यही भएर पसिना हावाले आउँछ। त्यस बेलुका चाहिँ हल्का अन्त होइन दौडिनु त दौडे मस्त लाग्यो। अब त्यो रुम जाँदैछु है त साथीहरू। के गर्नु, हल्का मिहिनेत त हान्नु पऱ्यो के अरे होइन। रुममा बसिरहनु भन्दाखेरि चाहिँ यत्तिको हान्यो भने त नि फ्रेस पनि हुन्छ नि त, त्यही त साथीहरू। अब रुम पुगेर भेटौँला है त। सुन्नु भयो यहाँ क्वाक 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 गरेर, सुन्नु न कस्तो खतरा खतरा। यस्तो गाउँको याद आयो। धान रोपे खाएको त्यही भएर भ्यागुतार कराइरहेको ठुलो है। क्वाक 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 गरेर आएको। सो म चाहिँ रुममा आइपुग्नु लागेँ होइन। आजको लागि त्यो भिडियो यति नै है, यहीँबाट इन गर्दै। सो अर्को भिडियोमा भेटौँला त साथीहरू। ल सी यू इन नेक्स्ट भिडियो है त साथीहरू। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला, कमेन्ट छोडेर जानु होला कस्तो के लाग्यो भनेर है त। अब फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। ल सी यू इन नेक्स्ट भिडियो, बाई बाई।